नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेको 11औं महाधिवेशनको निकै चर्चा छ। केपी ओलीको प्रतिस्पर्धीको रूपमा ईश्वर पोखरेल प्यानल सहित मैदानमा उत्रिसके पछाडि यो विषय निकै अहिले मुलुकको मूल राजनीतिमा समेत चर्चाको विषय बनिरहेको छ। जेएनजी विद्रोह पछाडि 1 वर्ष अघि नै एमालेले महाधिवेशनलाई सक्न खोज्दैछ र अब प्रतिस्पर्धीहरू मैदानमा देखा पर्न थालेका छन्। एमालेको महाधिवेशनमा ईश्वर पोखरेलको प्रतिस्पर्धालाई निकै रोचक तरिकाले हेरिएको छ भने प्रतिस्पर्धा कस्तो होला भनेर आशंकाको रूपमा पनि हेरिएको छ। एमालेमा केपी ओलीको प्रतिस्पर्धीहरू अहिलेसम्म सबैले पार्टी छोडिसकेका छन्। अब ईश्वर पोखरेलको अवस्था के होला र ईश्वर पोखरेलको प्यानलको अवस्था के होला भनेर पनि टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। जेएनजी विद्रोह पछाडि बनेको सरकारप्रति पनि नेकपा एमालेले कटाक्ष गर्दै आएको छ र यसलाई असंवैधानिक सरकार भनिरहेको छ भने फागुन 21 को निर्वाचनलाई एमालेले शङ्खाको रूपमा चित्रित गर्ने प्रयास गरिएको छ र सँगै नेकपा एमालेले आफ्नो महाधिवेशनको प्रारम्भमा फागुन 21 को निर्वाचनमा नेकपा एमाले नभाग्ने र मैदानमा उत्रिने पनि बताइसकेको छ र त्यो सँगै सरकारको विषय पनि यतिखेर चासोको विषय छ। सरकार के गर्दैछ र त्यो सँगै भ्रष्टाचारका विषयहरू पनि यतिखेर चर्चाको विषय छन्। छानबिनहरू भइरहेका छन् र अख्तियारले शक्तिशाली भ्रष्टाचारका मुद्दाहरू अदालत लाने प्रक्रिया प्रारम्भ गरेको छ। आज हामी विशेष गरी नेकपा एमालेको 11औं महाधिवेशन र त्यस उपर उठेका विविध प्रसङ्गहरू र सँगै गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगमा केपी ओली बयानमा जानुपर्छ भनेर अहिले संस्थापन इतर पक्ष जो समूह केपी ओलीसँग प्रतिस्पर्धा गर्न खोज्दैछन् उनीहरूले त्यसमा बढी राजनीतिक एजेन्डा पनि बनाइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य बैजनाथ चौधरी। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद छ। आराम हुन्छ? ठिक छ। नेकपा एमालेको यसपटकको 11औं महाधिवेशन चाहिँ निकै रोचक पनि देखिएको छ र देखिँदैछ र सँगै के आशंका र सँगै केपी ओलीको प्रतिस्पर्धा छँदैछ तेस्रो कार्यकालको लागि। सँगै ईश्वर पोखरेलहरू पनि प्यानलसहित प्रतिस्पर्धीको रूपमा मैदानमा उत्रिएका छन् र केही समय अगाडि सकिएको विधान अधिवेशनलाई फेरि एमालेले उल्टाइदिएको छ। यतिखेर आएर केपी ओलीले विधान अधिवेशनले गरेको निर्णय र जुन केपी ओली स्वयंको अभिव्यक्ति खण्डित भएको छ विधान किन उल्टाएको एमालेले छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। धन्यवाद छ सुनिलजी। एकदमै महत्त्वपूर्ण समयमा मलाई बोलाएर मेरो विचारहरू राख्ने जुन अवसर दिनुभयो यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। ठिकै प्रश्न उठाउनु भयो। अब भर्खरै भनौँ न धेरै दिन पनि भएको छैन, 3 महिना अगाडि चाहिँ विधान अधिवेशनबाट अब एउटा विधान हामीले पारित गरेका थियौँ। त्यो पनि कुनै मतदान गरेर पक्ष विपक्ष गरेर गरे पनि होइन, पुरै सर्वसम्मत, कसैले त्यसमा इफ बट कसैले क्वेसन उठाएको होइन। तर 3 महिना पुग्दा नपुग्दै अब आज यो भनौँ न अब खास गरेर अब महाधिवेशनको उसमा आइपुग्दाखेरि फेरि चाहिँ अब विधानलाई भनौँ न विधानका केही अंश अब यो बदल्नु पर्ने जुन आयो। अब यसले पनि के देखाउँछ भने हाम्रो नेतृत्वको यो दीर्घकालीन हिसाबले भनौँ न अब एउटा निर्णय गरेर अब 3 महिना पनि अड्न नसक्ने भनेपछि हाम्रो निर्णय प्रक्रिया अथवा निर्णय कस्तो हामी गर्छौँ भन्ने कुराको पनि अब यसले बताउँछ। यद्यपि अब तपाईँलाई थाहा छ, अब तपाईँहरूले नै प्रसारण गरिसक्नुभयो, यो विधान अब चलाउनु हुँदैन भनेर अब सचिवालयको अस्ति बैठक बसेको थियो। सचिवालयको बैठकमा चाहिँ अब अहिले चलाउने हो भने अब धेरै कुरा चलाउनु पर्छ होइन, खालि सङ्ख्याको मात्रै त्यो कुरा होइन नि त। त्यहाँ त पदाधिकारीको सङ्ख्या र निर्वाचनमा आफ्नो जित निकाल्नको लागि मात्रै विधान एमालेको अत्यन्तै महत्त्वपूर्ण विधान र यसलाई अत्यन्तै सर्वोपरि रूपमा लिन्छ नेकपा एमाले। यसको औचित्यमाथि केपी शर्मा ओलीले कु गरेका हुन्।
अब त्यो भन्दा पनि अब विधानमै कु गरेको त भन्न मिलेन, तर अब यही जे कुरो आज हामीले अब केन्द्रीय कमिटीको भनौँ न अन्तिमै बैठक होला मलाई लाग्छ। अब यस पछाडि त के होला र बैठक, अब भोलिदेखि निर्वाचन प्रक्रियामा हामी जाँदैछौँ। यो अन्तिम बैठकमा अब जुन खालको हामीले निर्णय गऱ्यौँ र जसरी कुरो आयो, यो कुरो त्यति बेला नउठेको होइन। विधान महाधिवेशनमै पनि अब जस्तो ग्रुप छलफल भयो, हरेक ग्रुपबाट के आएको थियो भने अहिले सङ्ख्या घटाउँदैछौँ, भोलि फेरि सङ्ख्या बढाउन नपरोस्, यो हेक्का राखियोस्। यदि फेरि भोलि महाधिवेशन गर्दाखेरि सङ्ख्या बढाउने नै हो भने आज किन घटाउने भनेर 7वटा भनौँ न 7वटा 9वटा कतिवटा भनौँ न त्यति बेला ग्रुप जुन समूहगत छलफल गरिएका थिए सबै समूहमा त्यो कुरो उठ्यो सबै समूहमा त्यो कुरो उठ्यो र अब यसलाई अलिकति विचार गरेर गरौँ र हामीले जे निर्णय गर्छौँ त्यो अलि दीर्घकालीन, अब एकदमै अजरअमर त निर्णय हुँदैन, तर पनि अलिक दीर्घकालीन जाओस् न होइन। अलि भर्खरै निर्णय गर्ने भर्खरै फेरि अब त्यसलाई उल्टाउने यस्तो काम नहोस्, अलि विचार गरियोस् भनेर धेरैले बोल्नु भएको थियो, अथवा लगभग सबै ग्रुपमा चाहिँ अब त्यो छलफल भएको थियो र ग्रुप लिडरले त्यो कुरोको एड्रेस चाहिँ आफ्नो भन्ने बेलामा भन्नुभएको थियो। यसलाई तपाईँ केपी ओलीको यो प्रयासलाई अब तपाईँले केपी ओलीले विधानको औचित्यमाथि कु गरे भन्ने शब्द तपाईले भन्न रुचाउनु भएन। यो प्रयासलाई तपाईँ के भन्नुहुन्छ? यो राम्रो कुरो भएन। यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ? होइन, यो निर्णय राम्रो भएन। मैले सुरुमै भने नि यो निर्णय केपी ओलीको यो निर्णय राम्रो भएन। प्रश्न जनतालाई प्रश्न पार्दिनु एकदमै अनि किन भएन भने अब मैले अघि नै त्यसको अब व्याख्या गरिसकेँ कि त्यति बेलै जब हामीलाई थाहा थियो होइन, अब 10औं महाधिवेशनमा जाँदाखेरि पनि उमेर हदका कुराहरू, 2 कार्यकालका कुराहरू, उमेर हदका कुराहरू त्यति बेला पनि अब भनौँ न फेरबदल गरिएको हो क्या होइन। अब यदि त्यही कुरो नै हो भने अब त्यो विधानमा किन राख्ने होइन, अब विधानमा राख्नु हुँदैन। त्यही कुरो नै हो भने विधानबाट 70 वर्ष उमेर हद र 2टा कार्यकाल भन्दा बढी बढाउन नपाउने पदको लागि त्यो चाहिँ किन फेरि छोइएन? यही त छ। अनि वरिष्ठ उपाध्यक्ष खोइ अब यही छ के यसैमा हो छलफल भएको। आज पनि यसैमा छलफल भयो। आज पनि अब केन्द्रीय कमिटीको छलफल हुँदाखेरि यदि अब विधानमाथि नै अब फेरि भनौँ न फेरबदलकै कुरा गर्ने भने त फेरबदल गर्नुपर्ने त अरू महत्त्वपूर्ण विषयहरू थुप्रै छन् हैन। 70 वर्ष उमेर र 2 कार्यकाल सबभन्दा महत्त्वपूर्ण त त्यही कुरो हो। 70 वर्षको कुरा र 2 कार्यकालको कुरा नै महत्त्वपूर्ण हो। अझ भन्नुहुन्छ भने किन महत्त्वपूर्ण हो भने आज 70 वर्षमा त बरु त्यति धेरै नजाम जस्तो लाग्छ मलाई। तर 2 कार्यकाल त अनिवार्य हो। हेर्नुहोस्, यस कारणले अनिवार्य हो कि तपाईँ जब 2 कार्यकाल को व्यवस्था गर्नुहुन्न त त्यो त अब मान्छे त अब एकचोटि आइसके पछाडि उसले कब्जा गर्छ, त्यस पछाडि लगातार मोनोपोली गर्दै जान्छ, झन् निरङ्कुशता बढ्दै जान्छ। सामूहिक नेतृत्वले छोड्न सक्दैन र छोड्न चाहँदैन मात्रै हैन, अनुकूल बनाउँछ, चाहँदैन मात्रै हैन कि अब कस्तो हुन्छ भने त्यो एकदमै त्यो जुन भनौँ न मेन लिडरसिपमा हुन्छ नि, अब यो धेरै कार्यकाल हुँदै गएपछि उसकोमा अहङ्कार बढ्दै जान्छ, कसैलाई नटेर्ने प्रवृत्ति बढ्दै जान्छ, अनि सबै कुरा मैले नै जानेको छु, अरूले के जानेको छैन भन्ने बढ्दै जान्छ। केपी ओलीले त्यही खोजेको एमालेमा अब हैन, मैले केपी ओलीको मैले कुरा गर्दै छैन, म त एउटा प्रवृत्तिगत प्रवृत्ति केपी ओलीमा त्यो नियतिको रूपमा देखिँदैछ। मतलब अहिले त अब सबैले त्यही त भनिरहेछौँ हामीले हैन, पार्टीमा पनि सामूहिकता हरायो। सामूहिक ढङ्गले हाम्रो पार्टी हेर्नुहोस् आज जुन ठाउँमा आइपुगेको छ, यसको प्रमुख कारण भनेकै के हो भन्दाखेरि सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी हैन। सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारीकै आधारमा आज पार्टी यहाँनिर आइपुगेको हो। मदन भण्डारीको जनताको बहुदलीय जनवाद कहाँ पुग्यो आज? अब खैर, जनता बहुदलीय जनवाद त कहीँ गएको छैन। हामी अहिले पनि हाम्रो मार्गदर्शक सिद्धान्त कार्यक्रम जनता बहुदलीय जनवाद नै हो। हामी अब त्यसलाई छोडेको त छैनौँ। तर मैले भन्न खोजेको शैलीका कुरा, कार्यशैलीका कुरा हैन, अब यो सङ्गठनलाई सञ्चालन गर्ने तौर तरिका हैन, अब यसमा चाहिँ जब सामूहिकता हराउँछ, सामूहिकता हराइसके पछाडि के हुन्छ भने त्यो व्यक्तिको मनोबली हुन्छ। हेर्नुहोस्, अनि व्यक्तिगत स्ट्रेन्थ पनि हुन्छ, विकनेस पनि हुन्छ, धेरै कुरा हुन्छ हैन। अब
त्यसो भएको हुनाले सामूहिक निर्णय गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो अब भनौँ न कसैको के एक्सपर्टिज होला कसैको के एक्सपर्टिज होला सबैको मिलाउँदाखेरि बल्ल त ठिक निर्णय हुन्छ। नेकपा एमालेलाई के बनाउन खोजेका अब देखिराख्नु भएको छ नि त। अब हामीले के भनिराख्नुपर्छ र अब होइन अब उहाँको अहिले पनि अब भनौँ न निर्णय गर्ने तरिका अथवा भनौँ न उहाँलाई जे लाग्छ अब त्यो कुरो नै भनौँ न त्यही नै गर्नुपर्छ। उहाँलाई जे लाग्छ त्यो पार्टीले गर्नुपर्छ। केपीलाई जे लाग्छ नेकपा एमालेले त्यही गर्नुपर्छ भन्ने खालको कुरो आइसके पछाडि अनि सामूहिक त हराएका हराएन। केपी ओली प्राली भएछ नेकपा एमाले। प्राली त नभनौँ त्यस्तो शब्द प्रयोग नगरौँ। अब हामीले त हाम्रो आदरणीय नेता हो होइन। अब केपी ओली त हाम्रो श्रद्धेय नेता हो हाम्रो अध्यक्ष हो सिङ्गो अब नेपालको सबभन्दा ठुलो पार्टी प्रभावशाली पार्टीको अध्यक्ष हो होइन। अब उहाँलाई अब त्यो शब्द हामीले अब त्यसरी त प्रयोग नगरौँ। तर पनि अब कुरो के छ भने हामीले त हाम्रो नेता सिद्धान्तमा चल्नुपर्छ विचारमा चल्नुपर्छ सामूहिकतामा चल्नुपर्छ र कुरा सुन्नुपर्छ। किन भन्दाखेरि कोही पनि व्यक्ति पर्फेक्ट हुँदैन। हेर्नुहोस् कोही पनि व्यक्ति पर्फेक्ट हुँदैन। सबैका केही न केही कमजोरी हुन्छ होइन। अनि सबै कुरा म पर्फेक्ट मैले बोलेपछि सबै कुरा हुन्छ भन्न थालेपछि अनि कहाँबाट हुन्छ। अस्ति भर्खर केपी ओलीले यो अधिवेशनको केही समय अगाडि विधान महाधिवेशनले सबै कुरा टुङ्गाइसकेको छ। अब 11औं महाधिवेशनले नेतृत्व मात्रै चुनियो म बोल्छु सकिन्छ भने हैन। त्यही त तपाईले सुन्नु भएन? हैन त्यो बोल्न नहुने बसेर त्यही सुने हैन तपाईले। सुन्नु न अब त्यो त बोल्न नहुने कुरा हो नि त। अब पार्टीको यत्रो विशाल पार्टीको अध्यक्षले हैन अब मैले बोल्छु त्यसपछि अब त्यही कुरो निर्देशन हुन्छ अनि सकिन्छ भनेर बोल्ने हो त त्यो बोल्ने कुरा हो। हामी त अब यसै पनि उहाँ त सम्मानित व्यक्तित्व हो हैन। अब त्यसमा सबैको उहाँले त अझ के भन्नुपर्छ त्यहाँ छलफल हुन्छ सबैका विचारलाई हामीले सम्मान गर्छौँ सबैलाई अवसर दिन्छ बोल्ने अवसर दिन्छ छलफल गर्ने अवसर दिन्छ भनेर भन्नुपर्छ नि। अनि मैले बोल्छु त्यस पछाडि अरू कोही बोल्न पाउँदैन भनेको अर्थ के हो? फरक विचार ल्याउन पाउँदैनन् र त्यसो कुनै पनि खास त्यसो कुनै गुन्जाइस छैन। ल्याए भने खराब हुन सक्छ भनेको चेतावनी हो नि। हैन सुन्नुहोस् न अब विचारैको हिसाबमा त हाम्रो पार्टीमा त्यस्तो अब सैद्धान्तिक दार्शनिक हिसाबले नै अब त्यस्तो फरकै त कुरो केही पनि छैन। अब अहिले 40 बुँदे अवधारणा आज पनि प्रस्तुत गर्नुभयो हैन। अब त्यसमा शैलीगत कुराहरू हैन त्यसो के छ हैन। अब 40 बुँदेको व्याख्या अब अहिले त्यही गर्न थाल्ने भने त धेरै टाइम जान्छ। संक्षिप्त रूपमा महत्त्वपूर्ण हैन। अब जस्तै उदाहरणको रूपमा अब 2-3 वटा कोट मैले गर्छु। जस्तै यो जेनजी आन्दोलनको विषयमा उहाँ प्रमुख पदमा हुनुहुन्थ्यो उहाँको नेतृत्वमा सरकार थियो। मुलुकको कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली र एमालेको नेतृत्व एमालेको पार्टी अध्यक्ष केपी ओलीको नेतृत्व मुलुक चलिरहेको थियो जेनजी आन्दोलन 2324 गते अगाडि। अनि त्यो विषयमा त्यो 40 पेजको जुन अवधारणा पत्र छ त्यसमा प्रमुखताको विषय के उठाइएको छ भने प्रमुख पदमा भइसके पछाडि त्यसको जानकारी राख्नु पर्थ्यो हैन कि आन्दोलन कुन रूपमा कसरी आउँदैछ र त्यसलाई अब कसरी म्यानेज गर्न सकिन्छ भन्ने बारेमा त्यो ठाउँबाट गर्नु पर्थ्यो अथवा जानकारी लिनु पर्थ्यो र त्यो अनुसारको व्यवस्था गर्नु पर्थ्यो। त्यो गरिएन त्यो भएन। त्यो नभइसके पछाडि स्वाभाविक रूपमा उहाँले चाहिँ अब त्यसको चाहिँ जिम्मा लिनुपर्छ। अनि आज पनि अब त्यहाँ के कुरो उठ्यो भन्दाखेरि भनौँ न उहाँले जवाब दिने बेलामा मैले के जिम्मा लिने भन्नुभयो अनि हो यही हो के कुरा जिम्मा लिनुपर्छ पर्दैन। मैले पनि भन्छु एउटा नेतृत्व 2324 गतेको नरसम्मान र त्यो ध्वंसको जिम्मा केपी शर्मा ओलीले लिनुपर्छ। मोरली नैतिक रूपमा त्यो कुर्सीमा बसेको बेलामा उहाँकै नेतृत्वमा सरकार भएको बेलाको त्यत्रो घटना घटिसक्यो हैन। सरकार गयो भनौँ न कस्तो अवस्थामा सरकार गयो जाने गरी भनौँ न अब त शान्ति सुरक्षा कायम गर्न सकिएन त्यसको जिम्मा लिनुपर्छ पर्दैन। उहाँले सबैले भागेको शब्द प्रयोग नगर भनिसक्नुभयो उहाँले। त्यसो भएको हुनाले खाएर अब अरू जेसुकै होला त्यो प्रमुख पदमा बसिसके पछाडि त्यसको हेक्का राख्नुपर्छ जानकारी लिनुपर्छ त्यसको आफ्नो जुन मेकानिजम हो त्यसमार्फत सबै चिज लिएर त्यसको व्यवस्थापन गर्न सक्नुपर्छ। अथवा
अब त्यसलाई कसरी भनौँ न जुन ढङ्गको जुन क्षति भयो, जुन ढङ्गको एउटा भनौँ न 22 गतेसम्म हामी गोदावरीमा सर्वसम्मत ढङ्गले उहाँले एकदम होइन शक्तिशाली पार्टी अध्यक्षको तपाईँहरूको परिकल्पना हुँदै थियो। त्यति मात्रै नभएर अब उहाँहरूले त धेरै ठाउँमा भन्नुभएको छ होइन, यो सरकार अब मिसाइल हाने पनि जाँदैन, कुनै पनि हालतमा सरकार 2/3 सरकार मिसाइल ठोक्दा पनि केही हुनेवाला छैन। तर भनौँ न अब 24 घण्टा पछाडि यसको मोरल नैतिक जिम्मेवारी लिनुपर्छ पर्दैन। यो कुरो उठाउनु भएको छ क्या ईश्वर गणले, यही कुरो उठाउनु भएको छ। यसको भनौँ न यसलाई समीक्षा हुनुपर्छ होइन, र मोरली नैतिक रूपमा उहाँले जिम्मा लिनै पर्छ। त्यसकारण केपी शर्मा ओली गौरी बहादुर कार्कीको छानबिन आयोगमा बयानको लागि जानुपर्छ होइन? आयोगमा त जानै पर्छ नि। आयोग हामी कानुनी कुरा गर्ने अनि कानुनी कुरा कानुनको हिसाबले ठिक छ। अब यो सरकार अब कसरी बन्यो के भयो त्यो कुरा छोडिदिउँ, सरकार हो कि होइन यो? सुशीला कार्की नेतृत्वको सरकारलाई सरकार हो भन्नुहुन्छ? ए बाबा, अनि के भन्नुहुन्छ त? अनि प्रधानमन्त्री होइन भन्न मिल्छ? प्रधानमन्त्री ठिक छ, अब संवैधानिक गैर संवैधानिक कुरा त्यो आफ्नो ठाउँमा छँदैछ होइन, त्यो संविधान बमोजिम छैन मैले पनि भन्छु। कुन संविधानको धारा टेकेर बनाएको छ? तर सरकार हो कि होइन? प्रधानमन्त्री हो कि होइन? प्रधानमन्त्री नै होइन सुशीला कार्की भन्न मिल्छ? त्यसरी भन्न मिल्छ? हामी त तपाईँको बुझाइमा सुन्नु मेरो बुझाइ होइन, दुनियाँको बुझाइमा अब यस्तो कुरा पनि गर्न मिल्छ? हो ठिक छ, अब संविधानको ट्र्याक बिग्रेको छ, त्यसलाई संवैधानिक फेरि बनाउने कोसिस हुँदैछ, गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर अहिले पनि कानुन विद्यमान छ होइन, कानुनकै हिसाबले गौरी बहादुर कार्कीको आयोग भनेको छ। अब त्यो आयोगले बोलाएपछि जान्न भन्न मिल्छ? जानुपर्छ आफ्नो कुरो राख्नुपर्छ, बकाइदा राख्नुपर्छ। जान्न भनेर कसरी भन्न मिल्छ? यस्तो कानुनी, हामी त कानुनी गौरी बहादुर कार्कीको छानबिन आयोगमा केपी ओलीले गएर बयान दिनुपर्छ। एकदमै दिनुपर्छ। यसमा चाहिँ अब चौधरीले पोलिट ब्युरो सदस्य, पोलिट ब्युरो त अब ठिक छ, पोलिट ब्युरो सदस्य त्यो दुनियाँले एउटा नागरिकको हिसाबले भन्दाखेरि पनि हामी कानुनी मान्यता राख्ने मान्छेले अनि त्यहाँबाट म कानुन मान्दैन भन्न मिल्छ र? नेकपा एमाले जस्तो पार्टी जसले सरकार बनाउँछ, सरकार चलाउँछ, सरकारकै माध्यमबाट यहाँ समृद्धि ल्याउँछ, सुशासन ल्याउँछ, सारा कुरो गर्छु भन्छ, अनि कानुन मान्दैन भन्छ। तर उहाँले के भन्नु, विरोधीले लखेटेका बेला पार्टीका साथीले साथ खोजेको मेरो तर्फबाट घच्चमच्च भएको भए सरी भन्नु। पार्टीले त साथ दिएकै छैन, अनि उहाँले पार्टीले कहाँनिर साथ दिएको छैन? पार्टीका हरेक कार्यकर्ता हामी सबैले उहाँले साथ दिएका छौँ। तर कानुन मान्दैन भन्न त पाइएन नि त। कानुनको हिसाबले अब त्यो आयोगमा अब जाँदैमा के हुन्छ? उहाँले आफ्नो कुरो राख्ने त हो नि, अरू कुरो के हुन्छ? उहाँलाई कठघरामा राखेर त्यस पछाडिको प्रतिक्रिया त छँदैछ नि त। एमाले सिङ्गो यत्रो एमाले केपीओलाई तुरुङमा राखेर त बयान लिने होइन नि? त्यही भन्छु कि अब त्यसो भएको हुनाले अब यस्ता कुरामा अब त्यो अलिकता भनेपछि ईश्वर पोखरेलको 40 बुँदामा यसलाई महत्त्वपूर्ण विषयका रूपमा उठाइएको छ। अर्को विषय के छ? अब विद्या भण्डारीको सदस्यताको विषयमा जब संवैधानिक हिसाबमा कहीँ राष्ट्रपति भइसकेको मान्छे फेरि पनि पार्टीमा आउनु हुँदैन भन्ने कुरा संविधानमा अथवा संविधान कानुनमा कहीँ त्यस्तो कुरो उल्लेख गरिएको छैन। नेपालको संविधानले केही पनि बोलेको छैन, त्यस्तो बोलेको छैन, एमालेको विधानले पनि केही बोलेको छैन, र हाम्रो पार्टीको विधानले पनि बोलेको छैन। अनि अब त्यति बेला ठिक छ, अब एउटा त्यो गरिमामय पदमा गइसकेको मान्छे अब यत्तिकै बस्छु भन्दाखेरि त्यो कसैले अब तानेर ल्याएर तैँले राजनीति गर भनेर भन्न मिल्दैन, त्यो बेग्लै कुरो हो, भन्न पनि हुँदैन। तर उहाँ त राजनीतिक व्यक्ति हो नि, उहाँ त हाम्रो पार्टीको पहिलाको त्यो पूर्व उपाध्यक्ष हो नि होइन। पहिला त्यति बेलासम्म उपाध्यक्ष बन्न हुने, राष्ट्रपति भइसके पछाडि रिटायरमेन्ट भइसके पछाडि म फेरि पनि आफ्नो पार्टी आफ्नो घरमा आउँछु भन्दाखेरि अनि सदस्यता रोक्न मिल्छ? अब सदस्यता लिँदाखेरि नयाँ प्रक्रियाबाट फर्किने मन भएदेखि विद्या भण्डारले नयाँ सदस्यताको लागि निवेदन फेरि दिनुपर्छ। अब सुन्नुहोस्, अब यो कुरो पनि के हो भन्दाखेरि त्यो मदन भण्डारीका परिवारले
एमालेमा बस्नको लागि त्यो पनि निवेदन दिनु पर्यो अब हैन निवेदन त्यो निवेदन हैन उहाँको त सदा त रिनु छ त कस्तो कुरो हो भन्नुभयो तपाईको पार्टी रिनु छ त्यो त विद्या भण्डारीले आफ्नो इन्टरभ्यूमा भनिसक्नु भएको छ मेरो रिनु नै छ अहिले त कार्यान्वयन नभएको मात्रै न हो उहाँले आफैले कतिचोटि भनिसक्नु भएको छ विद्या भण्डारीले हैन अब त्यसो भएको हुनाले अब यसमा अब के छ भन्दाखेरि यो तपाई पनि यसमा प्रश्न हुनुहुन्छ कि विद्या भण्डारीको सदस्यता स्थगन गरिएको छ त्यसलाई सक्रिय तुल्याउनु पर्छ केपीओले तलमाथि गर्न पाउँदैनन् अब आज त मैले भन्दैन तर समयक्रमले उहाँ फेरि नेकपा एमालेको सक्रिय राजनीतिमा आउनुहुन्छ पार्टी नेतृत्व गर्नुहुन्छ अब त्यो कुरो त म अहिले नेतृत्व त उहाँले व्यक्तिगत गर्ने हो र त्यो त महाधिवेशनले बनाउनु पर्यो होइन पार्टीले बनाउनु पर्यो होइन त्यो 12 महाधिवेशनको कुरा अहिले नगरौँ के 12 महाधिवेशन जाँदाखेरि होइन परिस्थिति कस्तो बन्छ पहिला व्यक्तिहरूकै हैन त्यसपछि मुलुकको परिस्थिति कस्तो बन्छ हैन पार्टीको परिस्थिति कस्तो बन्छ त्यो परिस्थितिले बनाउनु पर्यो परिस्थिति छिनछिनमा घटनाक्रम परिवर्तन भइरहेको अनि अरु 40 बुदामा अरु महत्त्वपूर्ण के छ ईश्वर पोखरेलको अब उहाँले अब अरु शैलीगत कुराहरू अब धेरै उठाउनु भएको छ हैन अब पार्टी अब यही सामूहिकताको कुरो सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको आधारमा हाम्रो पार्टी अब चलिरहेको सन्दर्भमा अहिले अलिकता चाहिँ अब यसलाई सामूहिक ढंगले पार्टी चलेन भन्ने नै उहाँको चिन्ता हो चल्नुपर्छ भन्ने उहाँको मान्यता हो त्यसकारणले त्यो 40 बुदामा धेरै महत्त्वपूर्ण कुराहरू सुझावको रूपमा हैन अब यो उहाँले राख्नु भएको छ अब यसलाई ती 40 वटा बुदा कुरा 40 बुदा हैन 40 पेज 40 पेजको यो अवधारणा त्यो अवधारणा केपी शर्मा ओलीले टेर पुछा लगाउँछन् अनि अब टेर पुछार लाउने नलाउने कुरा त्यो समयको बात हुन्छ हेर्नुस् है कले कति बेला टेर पुछार लाउँदैन कले कति बेला कलाई टेर्दैन हैन अब त सबैको स्थिति त हामीले देखिरहेका छौँ के ईश्वर पोखरेल आजको मान्छे हो ईश्वर पोखरेल सुरुवातदेखि हाम्रो पार्टीको स्थापना कालदेखि नै उहाँ कोर्डिनेसन केन्द्रको केन्द्रीय सदस्य त्यही भनेको अब सुरुदेखि अहिलेसम्म धेरै महत्त्वपूर्ण पदमा बसेर आइसक्नु भएको छ हैन उहाँले धेरै ठुलठुलो भूमिका निर्वाह गरिसक्नु भएको छ योग्यता क्षमताको हिसाबले भन्नुहुन्छ भने त अब म त हाम्रो अहिले आदरणीय अध्यक्ष केपी ओलीकै हाराहारीकै मान्छे हो नि त उमेरको हिसाबले पनि योगदानको हिसाबले पनि बुझाइको हिसाबले पनि अथवा सबै हिसाबले म त हाराहारीको मान्छे हो त धेरै वरिष्ठ मान्छे हो नि अबको यो निर्वाचनको प्रक्रियामा केपी ओलीसँग ईश्वर पोखरेल प्रतिस्पर्धा गर्दैछन् कस्तो आउला परिणाम अब त्यो त अब प्रतिनिधिहरूले गर्ने कुरा हो हैन प्रतिनिधि अब राजनीतिक प्राणी हो सुन्नुस् न हैन त्यसको हिसाब किताब त पक्कै राख्नु भएको छ हैन हिसाब किताब त अब ठिकै छ नि अब प्रतिनिधिहरू भनौँ न छानिएर आउनु भएको छ अब यहाँ धेरै आकांक्षीहरू पनि हुनुहुन्छ हैन अब संख्या जति बढाए पनि अब यद्यपि हामीले आज चाहिँ 301 संख्या पुर्याएका छौं केन्द्रीय सदस्य 15 बाट अब 19 चाहिँ अब के भन्छ पदाधिकारीको संख्या पुर्याएका छौं यो खारिज गरेको स्थायी कमिटी फेरि हामीले हैन अब त्यसलाई कायम गरेका छौं स्थायी कमिटी पनि कायम गरेका छौं अब त्यसको बावजुद पनि के छ भन्दाखेरि अब आकांक्षीहरू धेरै हुनुहुन्छ आकांक्षी धेरै हुनको कारण के हो भन्दाखेरि हाम्रो अब यो कस्तो छ भने जस्तै इन्ट्री हुने एक्जिट हुँदैन हुने एक्जिट नहुने प्रणाली छ नि त एकचोटी इन्ट्री पार्टी नेतृत्व छोड्नै नचाहने मतलब मैले खाली केन्द्रीय कमिटीको अध्यक्षको कुरा मात्रै गर्दै एक्जिट प्रणाली ठिक ढंगको नभइसके पछाडि अब के हुन्छ भने इन्ट्री भइसके पछाडि त त्यहाँ त थुप्रियो त त्यहाँ त यस्तो जाम लायो नि बागमतीमा जाम लायो हैन त्यो शब्द प्रयोग नगर्नु त्यसरी तपाईहरु फेरि त्यो फोहोरतिर नलैजानुस् न मैले भनेको जस्तै अब 47 साल बहुदल आउँदाखेरि जो मान्छे जिल्ला कमिटीको सदस्य थियो उसको त आज कति वर्ष भइसक्यो भन्नुस् त आज 36 वर्ष त सक्रिय राजनीति भइसक्यो नि हैन त्यो मान्छे केन्द्रीय कमिटीमा आयो भनौं न 8औं महाधिवेशनमा 30 सालदेखि 42
82 सालसम्म छ एउटा पात्र हैन त्यही त एमालेको राजनीतिको वरिपरि मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि जस्तै मेरो कुरा गर्नुहुन्छ भने म 8औं देखि म केन्द्रीय सदस्य छु 8औंमा केन्द्रीय सदस्यमा 9औंमा फेरि केन्द्रीय सदस्यमा 10औंमा फेरि केन्द्रीय सदस्यमा पोलिट ब्युरो सदस्यमा अब 11औंमा तपाईको अब 11औंमा अब सुन्नुस् न अब 11औंमा जाँदाखेरि म फेरि पनि केन्द्रीय सदस्यमै बस्छु भन्यो भने अनि म सँगसँगै राजनीति गरेका अथवा मेरो जस्ट पछाडि राजनीति गरेका मान्छेहरूको पनि कति वर्ष भयो मलाई भनौँ न यो माथि जाला र त्यसपछि हामी जाम्ला भनेर कुरा मान्छेको पनि कुरी बसेका 15 वर्ष भइसक्यो अनि कति कुर्छ मान्छे किन कुर्छ किन एमाले बस्छ हैन एमालेमा त बस्छ तर पदको लागि सुन्नु न मैले भन्न खोजेको त्यो पदको लागि त्यो एउटा पदको लागि किन कुरी बस्छ हैन यो भनौँ न अगाडिको मान्छेले जाम गराइदिएपछि अनि त्यस पछाडि ऊ त फेला पर्यो नि त अब अगाडि पनि जान पाउँदैन छोड्न पनि भएन अब त्यसो भएपछि वृत्ति विकास त भएन नि त्यसो भएको हुनाले के मेरो यसपालिको मेरो इच्छा के हो भने अब 8औं 9औं 10औंमा म केन्द्रीय कमिटीको सदस्य भएर पोलिट ब्युरो सदस्य भएँ अब यसपालि म चाहिँ सचिवमा दावेदारी छ मेरो हैन हजुर तपाई म सचिवको ईश्वर पोखरेलको प्यानलबाट सचिवको दावेदार सबै हिसाब किताब भइरहेछ ठीक छ अब तपाईले भन्ने एउटा कुरा अहिले के प्यानल कसले घोषणा गरेछ र अहिले कसैले प्रष्ट चित्राङ्कन भइसकेको छ ओलीका मान्छे को लड्ने मलाई थाहा छैन अहिलेसम्म सचिवमा को लड्ने हैन अहिलेसम्म ईश्वर कमल पनि भनौँ न फलाउनु यो प्यानलमा फलाउनु भनेर उहाँले भन्नुभएको छैन केपी कमल खुलासा गरिदिनुस् न हैन मलाई थाहै छैन थाहा छ तपाईले खुलासा थाहा छैन त कुरै आएन त कसरी भोलि होला हुन सक्छ भोलि हुन सक्छ किन भोलि त उम्मेदवारी हो हैन अब त्यो पनि अब आज के भएन भने जस्तै अब सौराहामा कस्तो थियो भने सौराहामा अब अध्यक्ष कमलले सबैको सारा पहिला नाम सुनाउनु भयो हामीले उम्मेदवारी गर्नुभन्दा अगाडि नै अब उहाँले नाम सुनाइदिनु भयो अनि फलानु नाम सुनाउनु भयो नाम सुनाइसके पछाडि ल यो अनुसार उम्मेदवारी गर्ने भनेपछि उहाँले जे नाम सुनाउनु भएको थियो त्यही अनुसार हामी उम्मेदवारी गर्ने गयौँ तर त्यो भन्दा बाहेककाले पनि जसको नाम त्यो लिस्टमा थिएन केपी कमलले पढेको भीमरावदेखि लिएर घनश्याम भुसालसम्म थुप्रेको नाम हैन त्यति मात्र हैन तल अरु पनि थियो खाली अब उहाँ खाली टपहरुको नाम तपाईले सम्झिरहनु सबै सेक्टरमा चुनाव भएको नि धेरै सेक्टरमा चुनाव भएको हैन केही सेक्टर उ भयो क्लस्टर चाहिँ अब निर्विरोध भयो अरुमा त चुनावै भयो नि त त्यो चाहिँ अब भोलि कसरी जान्छ अहिलेसम्म आज उहाँहरुले के भन्नु भएन त्यहाँ हैन अब भोलि अब निर्वाचन आयोगले चाहिँ अब 10 बजेदेखि 1 बजेसम्म उम्मेदवारी गर्ने आज अब त्यहाँ सूचना प्रकाशित गर्दैछ अब भोलि अब 10 बजेदेखि एउटै कुराले पत्ता लगाउँछु तपाई कुन पक्षको भनेर केपी ओलीले गौरी बहादुर कार्कीको आएमा गएर बयान दिनुपर्छ भन्ने ईश्वर पोखरेल त्यस्तो पक्ष हुन्छ पार्टीभित्र अनि जसले बयान दिनु पर्दैन भन्ने तिनीहरु ओली पक्षको त्यो एउटा शब्दले तपाई कसरी पक्ष र विपक्ष छुटाउनुहुन्छ ठ्याक्कै त्यस्तै देखिया छ हैन त्यस्तो ठ्याक्कै त्यस्तै देखिया छ हामी त यहाँ हेर्नुस् यो पार्टी कुनै पक्षले बनाएको छैन नि हामी सबैले बनाएको यो पार्टी माने हो बनाएको मतलब एउटा पक्षले पार्टी बनायो हो र यहाँ त सबै लाखौं लाख कार्यकर्ताहरूको भनौं न हजारौं अब को बलिदानी लाखौंको चाहिँ यहाँ मेहनत लाएर नै यो पार्टी यहाँसम्म आइपुगेको छ त्यसो भएको हुनाले इस्यु वाइज कुरा हुन्छ के त्यो के भर्टिकल के जहिले पनि गुट हुन्छ र भर्टिकल गुट पार्टीमा सधैँभरि हुँदैन हेर्नुस् तपाईलाई थाहा छैन अधिवेशनमा चाहिँ हुन्छ फेरि हैन भर्टिकल गुट्स जहिले पनि एकचोटी एउटा गुटमा लाएपछि त जिन्दगीभरि त्यही गुटको मान्छे त्यो हुन सक्छ अहिले यही 11 अधिवेशनमा नि फरक पात्रहरू फरक देखिया छ नि त 8औंमा को मान्छे कता थिए 9मा आएर कला भए हैन अब 10औंमा आउँदाखेरि के भयो त्यो त देखिरहेको छ अनि तपाई सचिवको दावेदार म सचिवको दावेदार तपाई मैदानमा उत्रिने पछि नसर्ने कसरी म किन पछि सर्नु पर्यो छ र अब किन पछि म सर्दैन भने एउटा उमेरको हिसाबले म 60 वर्ष पुगे अनि अब म केटाकेटीदेखि अब राजनीति गर्दै आएको भन्नुस् न मेरो त अब
36 सालदेखि नै अब मेरो राजनीतिक सुरुवात हो नि केटाकेटीदेखि। जति बेला म हाई स्कुलमा पढ्दै थिएँ त्यति बेला यो निर्दल बहुदलको आन्दोलनमा म आफै सहभागी भएर जानी नजानी भनौँ न, त्यति बेला त उमेरै मेरो कति थियो र 22 सालको म जन्मिया हो होइन। बहुदल आउँदाखेरि 14-15 वर्ष 14 वर्षको उमेरमै हाई स्कुल पढ्दाखेरि पनि अब उ गरेर हिँड्यो। त्यस पछाडि चाहिँ अब लगातार भनौँ न, म 38 सालमा पुल्चोकको विद्यार्थी हो होइन। अब त्यहाँ पुल्चोकमा इन्जिनियरिङ पढ्दाखेरि म चाहिँ अब अखिलमा लागेको त्यति बेलै अखिलको सङ्गठनमा म लागेको 38 सालमा। म त 38 सालमा क्याम्पस इन्ट्री गरेँ हो नि त पुल्चोकमा। म पुल्चोक प्रोडक्सन हो। अनि त्यस पछाडि तपाईँको म 47 सालदेखि लगातार क्रियाशील, म त भनौँ न फुल टाइमर कार्यकर्ता भएर म 47 सालदेखि म राजनीति गर्दै आउँदैछु र म 27 वर्षको उमेरमा त जिल्ला विकास समितिको सभापति भइभएँ त्यहाँ त। 27 वर्षको म नेपालभरिको काउन्सिल सभापति हो त्यति बेला। 49 को पहिलो इलेक्सन जुन जिल्ला विकासको इलेक्सन भयो त्यसमा मेरो उमेर जम्मा 27 वर्षको थियो र एमाले त्यति बेला जम्मा 8 वटा मात्रै सभापति जितेको थियो, जसमध्ये एउटा म हो। 8 वटा 75 जिल्ला मध्ये 8 वटा एमाले जित्दाखेरिको एउटा सभापति म हो र मेरो उमेर जम्मा 27 वर्ष हो होइन। त्यस पछाडि अब भनौँ न अब सभापति भइयो, त्यसपछि त हरेक इलेक्सन त मै लड्दै आएँ त। त्यहाँ त अरू म बाहेक त अरू कोही इलेक्सनै लडेन 74 सालसम्म होइन। अनि अब त्यहाँ अब म संविधान सभामा पहिलोमा त हारेँ, 64मा हारेँ, 70मा जितेँ होइन। 74मा फेरि प्रदेशमा जानु पर्यो भनेर पार्टीले लगायो। 74 मन्त्री बन्नुभयो। त्यसपछि अब मेरो मुख्यमन्त्री को हो भन्नुहोस् न त? अहिलेको महासचिव शङ्कर पोखरेलको ट्वाइसी हो म। शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो, म उहाँको सेकेन्ड म्यान भएर म उपनेता हो त्यति बेलाको। शङ्कर पोखरेल दलको नेता, म उहाँको उपनेता र एमालेको तर्फबाट म सेकेन्ड मिनिस्टर हो त्यति बेला। स्वभावगत रूपमा तपाईँ सचिवको दावेदार। मैले तपाईँले जुन गुट भन्नु भन्यो, ग्रुप भन्नु भने, म सचिवको दावेदार होइन भनेर महासचिवले भन्नुहुन्छ। तैँले के अरे सचिवको दावेदारी गर्न हुन्न, तेरो योग्यता पुगेको छैन भनेर उहाँले भन्नुहुन्छ महासचिवले। उहाँले मेरो योग्यता क्षमता सबै उहाँलाई थाहा छ। महासचिवलाई सोध्नु होला कुनै बेला तपाईँले बोला। महासचिवको प्यानलमा पर्नु प्यानलका कुरा किन गर्नुहुन्छ? अनि अब श्रद्धा अध्यक्षकै कुरा गर्नुहुन्छ भने मलाई पहिलोचोटि युवा सङ्घको म संस्थापक अध्यक्ष हो नवलपरासीको, उहाँ केन्द्रीय अध्यक्ष हुँदाखेरि। अहिलेको श्रद्धा अध्यक्ष हाम्रो केपी ओली युवाको केन्द्रीय अध्यक्ष हुँदा उहाँले नै मलाई शपथ ग्रहण गराउनु भएको छ। 2047 साल भदौको कति अब गते बिर्सेँ मैले। म जिल्लाको संस्थापक, म अध्यक्ष हो, संयोजक हो भनौँ न। मलाई उहाँले नै के अरे के भन्छ युवा सङ्घको संयोजक बनाएर राजनीति सुरुवात गर्नुभएको छ। र त्यति बेलादेखि लगातार कमरेड केपी ओलीले यो बैजनाथ चौधरी भन्ने मान्छे कहिलेदेखि राजनीति गर्दैछ, कस्तो राजनीति गर्दैछ, के गर्दैछ, यसको योग्यता के हो, यसको क्षमता के हो, यसले दिएपछि मैले पुरा गर्छ कि भ्रष्टाचारको मामला मैले त च्यालेन्जै गर्छु हेर्नुहोस्। महत्त्वपूर्ण विषय भनेको म त च्यालेन्ज यस कारणले गर्छु कि म 5 वर्ष जिल्ला विकासको सभापति रहेँ होइन, 49 देखि 54 सालसम्म। त्यति बेला पनि कसैले यो भ्रष्टाचारका कुरा गर्छ भनेर अथवा भ्रष्टाचारमा यो मुसिएको छ भनेर कसैले भन्न सकेन। त्यति मात्रै होइन, शङ्कर पोखरेल मुख्यमन्त्री हुँदा म त त्यहाँ भौतिक पूर्वाधार मन्त्री छु। बढी ठेक्का लगाउने पनि सबभन्दा धेरै बजेट भएको मन्त्रालयको त मन्त्री मै थिएँ। र त्यति मात्रै नभएर शङ्कर पोखरेललाई मुख्यमन्त्रीलाई सफल गराउने मन्त्री म हो। मैले दाबीका साथ भन्छु म हो। यस कारणले हो कि पुँजीगत खर्च त्यति बेला मैले 100% गराएको। 60 ओभर बेसी बजेट मेरो मन्त्रालयमा हुने र तेस्रो वर्ष पुग्दा नपुग्दै आखिर मेरो मन्त्रालयको सबभन्दा धेरै बजेट त मेरो मन्त्रालय मार्फत खर्च हुन्थ्यो।
मेरो मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालयले 100% भन्दा पनि अझ बेसी खर्च नगरेको भए कसरी 100%मा आउँथ्यो। तेस्रो वर्ष पुग्दैन पो हाम्रो मुख्यमन्त्रीको तेस्रो भनौँ हाम्रो कार्यकाल पनि म पनि सँगसँगै अब इन पनि भएको आउट पनि भएको एकै दिन शपथ ग्रहण गरियो आउट पनि एकै दिन भयो। त तेस्रो वर्ष जाँदाखेरि पुँजीगत खर्च 100% लुम्बिनीले गरेर देखायो। कसको कारणले देखायो? म भौतिक पूर्वाधार मन्त्री थिएँ। म एकदमै मेहनतपूर्वक शङ्कर पोखरेललाई सफल बनाउनको लागि मैले त्यो काम गरेर त्यो भूतो नभविष्यति अहिले अब त्योभन्दा अगाडि पनि कसैले 100% पुँजीगत खर्च गरेको थिएन। खाका कोर्ने बेला भन्नुस् न त्यही त संस्थापक हो नि त। सचिवको दावेदार एकदमै मलाई अहिलेको अध्यक्षले यो हुनुहुन्न भनेर के आधारमा भन्नुहुन्छ? ल ठिक छ म बोल्छु होइन, मेरो बोली उहाँलाई मन नपर्न सक्छ। तपाईँ प्रश्न वक्ता हुनुहुन्छ। मन नपर्न सक्छ। चौधरीको छोरो मनमा पाप छैन। ए बाबा मेरो मनमा त कहिले पनि पाप भएन। पाप भएको भए म यो ठाउँमा आउँदा पनि आउँथेँ। अब अर्को विषय चौधरी अर्को विषय अब ईश्वर पोखरेलले पहाडलाई कुइनोले ठेल्छु भनेर कस्तो प्रयास गर्न खोजेको ओलीसँग अध्यक्षको प्रतिस्पर्धी बनेर? होइन प्रतिस्पर्धी गर्ने लायक होइन र ईश्वर पोखरेल यस्तो अवस्थामा। यस्तो के अवस्था छ? केपीओलको एकलौटी एमाले छ। त्यस्तो कुरा गर्नुहुन्छ। कुनै व्यक्तिको एकलौटी हुन्छ र पार्टी पनि? पार्टी कसैको त्यो एकलौटी हुन्छ? आम मान्छेले त्यही भने एमाले छ केपीओली छ केपीओली छैन एमाले छैन। होइन त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन क्या। अब प्रतिनिधिले के गर्छन् के गर्दैनन् अथवा होइन अब त्यो कुरो त अब भोलि पर्सि समयमै अब तपाईँलाई थाहा भइहाल्छ। तर अहिले जुन खालको तपाईँले एकलौटी जुन कुरा गर्नुभयो किताबमा समग्र प्रतिनिधिहरूको अवस्था हेर्दाखेरि कसैले 25-75 कसैले 30-70 भनिरहेछन्। के भन्नु के रेडिमेड भएर कोही आउँछ र? रेडिमेड भएर आउँछ सबै? त्यो त इस्यु हेर्छ नि त। इस्यु हेर्छ मान्छेले, पात्र पनि हेर्छन् अनि पात्र पनि हेर्छन्, इस्यु हेर्छन् होइन, एजेन्डा हेर्छ, सारा कुरो हुन्छ होइन। भोलिको एमाले हेर्छन्, सबै कुरा हेर्छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ तपाईँले भने जस्तो त्यस्तो चाहिँ कुइनोले पहाड ढकेल्ने कुरा होइन। उहाँहरू हाराहारीको मान्छे हो क्या। मैले भन्न खोजेको ईश्वर पोखरेलको योग्यता क्षमताको कुरा गर्नुहुन्छ र अहिलेको अध्यक्षको योग्यता क्षमताको कुरा गर्नुहुन्छ भने हाराहारीको मान्छे हो भनेर त मैले अघि नै भनिसकेँ। अनि त्यस पछाडि त्यो भीमरावल जस्तो लडाइँ होइन नि अहिले। भीमरावल जस्तो होइन, ईश्वर पोखरेल भीमरावल जस्तो होइन। भीमरावलको कुरा उठाइहाल्नु। अहिलेसम्म के अरे केपी ओलीसँग प्रतिस्पर्धीहरू, केपी ओलीका प्रतिस्पर्धीहरू केपी ओलीको शक्ति हुँदा या नहुँदाखेरि माधव नेपालदेखि झलनाथ, भीमरावलदेखि घनश्याम भुषाल कोही पनि छैन पार्टीमा। अब ईश्वर पोखरेल पनि नहुन सक्छ। अब सुन्नु होइन, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा नगर्नु। तपाईँ पनि नहुन सक्नुहुन्छ। त्यस्तो कुरा त गर्दै नगर्नुहोस् न। हामीले बनाएको पार्टी अनि हामी पार्टी छोडेर जान्छौँ? यो पार्टीको अवस्था सुन्नुहोस् न, के पद नपाउँदैमा जस्तै मानिलिनुहोस् न म सचिवको दावेदार हो, म त अब भोलि त म त उम्मेदवारी गर्छु होइन। अब पर्सि 1 गते त निर्वाचनै हुन्छ अनि त्यसपछि 1 गते रातिसम्म त भोटिङ मेसिनले त परिणाम पनि देखाउँछ। ल मानिलिनुहोस् परिणाम मेरो चाहना विपरीत आयो अनि म के राजीनामा दिएर अनि घर बस्छु? त्यस्तो अशुभ नहोस्, म घर जान्छु। के अरे सबै पार्टी छोड्दैन, कोही छोड्दैन। भनौँ न हारजित त हुन्छ नि त, हारजित हुन्छ पार्टीमा त। अनि हारेको मान्छे जति सबै छोड्दै पार्टी छोड्दै हिँड्छ र? युवराज गेवालीले छोडे त्यो त उहाँहरूको उमेरका कारण होइन। यहाँ सुन्नुहोस् उहाँहरूले भनेको सुन्नुहोस् न, केशव बडालले त आज उमेरको कारणले उहाँ अब लगभग 78 पुग्नुभयो होइन। अष्टले पनि अब उमेरको कारणले अब होइन उहाँ छोड्दै हुनुहुन्छ। होइन सुन्नुहोस् न, अब युवराजले पनि अब भन्नुभयो मेरो उमेरको हिसाबले होइन म अब यो सक्रियवाला पोस्टमा रहँदैन, बरु पार्टीको अरू पोस्टमा रहन्छु भन्ने कुरा आज उहाँले घोषणै गर्नुभयो होइन। तर त्यो अब जस्तै मानिलिनुहोस् अब यो सेन्ट्रल कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी अथवा पदाधिकारी मन नहुँदैमा अनि पार्टी छोडेको ठहरिन्छ र? पार्टीभित्र एउटा सदस्य भएर पनि योगदान दिन सकिन्छ नि त। त्यहाँ थुप्रै योगदान दिन सकिन्छ। केपीएलको प्रतिस्पर्धी भएर केपीएलकै पार्टीमा बस्छु, एमालेमै बस्छु भने कसैको व्यक्तिगत पार्टी हो? मैले बनाएको पार्टी होइन, एमालेमा बस्छु भनेर एमाले मेरो पार्टी हो। कस्तो परिकल्पना गर्दै हुन्छ? तपाईँ कुरै बुझ्नु भएन। एमाले मैले बनाएको पार्टी हो। सबै त्यही भन्थे
होइन होइन यस्ता कुरा त मैले यस्तो टेबलमा भाग्नेहरूको त माधव नेपाल के भन्थे, झलनाथ के भन्थे, भाग्नेहरूका कुरा अब छोड्दिनुहोस्। यो भाग्नेहरू अब घनश्याम के भन्थे, भीमराव के भन्थे, मेरो रगत बगेको छ, मलाई त कानमा मेरो कानको लत यस्तोबाट देख्दै जानुहुन्छ। ल आज म अब भोलि अगाडि माधव नेपाल एक कुर्सीमा मैले एमाले गोली थाप्दै एमाले जोगाको नेता हुँ नेता भनेर एक कुर्सिया भनेर जानु भएको छ माधव नेपालले। अनि तपाईहरु होइन अनि माधव नेपाल छुट्टै हुने, बैजनाथ चौधरी छुट्टै हुने, एउटा पदको हाम्रो योगदानको हिसाबले भन्नुहुन्छ भने हामी पनि उहाँहरू सँगसँगै राजनीति गरेका त भने उमेरमा उहाँहरू अलिकति केपीओलीका प्रतिस्पर्धीहरू पार्टीमा नरहेको दृष्टान्त छ। त्यो नियति तपाईले पनि भोग्नु पर्छ मेरो प्रश्न हो। पर्दैन त्यो दुःखद खबर सुन्नु नपरोस्। यहाँ सुन्नुस्, यो पार्टी हामीले बनाएको, मैले त अझ भन्छु मेरो ठाउँमा ठाउँको पार्टी हुन्छ नि त। नवलपरासीको पार्टी झापाको आएर बनाएछन् र, कि गुल्मीकै मान्छे आएर बनाइदिएछन्। नवलपरासीको पार्टी त नवलपरासीकै मान्छेले बनायो होला नि। केटाकेटी उमेरदेखि जति बेला केही पनि थिएन, त्यहाँ जिरो अवस्था थियो, त्यति बेलादेखि बनाउँदा पार्लियामेन्ट पनि जित्यो होइन। जिल्ला विकास समितिकै भनौँ न, बहुदल आउँदै 2 वर्ष के अरे 47 मा अब ऊ आयो, बहुदल आयो। अब तपाईँको चाहिँ अब 49 मा त एमाले सभापति एमाले रक्षात्मक अवस्थामा छ। अब त जेएनयूको विद्रोह पछाडि तपाईँले 5 लाख भित्राउँछु भन्नुभएको त्यो काठमाडौँको भक्तपुरको त्यो प्रदर्शनमा तपाईले सक्नु भएन। संख्याको मान्छेले हिसाब किताब गरेर ठुला दलका शीर्ष नेताहरू एमालेको महाधिवेशनको उद्घाटन समारोहमा आइदिएनन्, त्यो पनि मान्छेले हिसाब गरेका छन्। एमालेको समारोहमा उपस्थिति चाहे ओलीको कार्यक्रममा आउनको लागि माधव नेपाल, प्रचण्ड, देउबारू, शेरबहादुर देउवाले हिचकिचाए भनिरहेछन्। तपाईले कसरी हिसाब जोड्नुभयो? यो जेनजी आन्दोलन पछाडिको पहिलो महाधिवेशन एमालेले गर्दैछ होइन, पहिलो हो नि। र त्यो भव्यताका साथ जुन अब भनौँ न उद्घाटन समारोहको जुन भव्यता देखियो, त्यो त संसारले देख्यो। तपाईले 5 लाख भन्नुभएको थियो, 1000 को हाराहारीमा मान्छे आयो, 10-15 हजार भन्दा बढी भएन भनेर विपक्षले कुरा काटिरहेछन्। अब लाख आयो कि आएनन् भन्ने कुरो त अब गन्ती गर्ने कुरा हो। तर त्यो ठाउँको जुन उपस्थिति हो, जुन सडकभरि मान्छे थिए आदि इत्यादिको हेर्दाखेरि त कम उपस्थिति होइन के। अब यति लाख मैले भनेको थिएँ, लाखमा यति हजार कम भयो भनेर हिसाब नजोड्नुहोस् न, त्यसको विशालता हेर्नु पर्यो नि त। अब सामाजिक सञ्जालमा व्यङ्ग्य गर्नेले अब मास देखाउनको लागि एमालेका कार्यकर्ताले एआई को प्रयोग गरे भनिरहेछ। त्यो अब के भन्छन् सामाजिक सञ्जालमा त अब कसले के भन्छ, अब त्यो कुरातिर नजाऊँ होइन। तर जो हिजोको हाम्रो एमालेको उद्घाटन समारोह होइन, यो उद्घाटन समारोह भव्य हो। यो नेपालकै सबै पार्टीहरू मध्ये यसले जति भनौँ न आफ्नो उपस्थिति देखाए नि, त्यसलाई उत्कृष्ट नै मान्नुपर्छ क्या अहिलेको अवस्थामा। यो त जेनजी आन्दोलन पछाडिको त पहिलो उद्घाटन समारोह हो। फेरि जेनजी आन्दोलन पछाडि तारोमा परेको एमाले होइन, फेरि एमाले गरिसक्यो त। एमालेकै कारणले अरू पार्टी रिभाइभ भयो भन्नुहोस् न। जेनजी आन्दोलन पछाडि सब चाहिँ अब कुनै गतिविधिमै थिएनन्, एमालेकै गतिविधिको कारणले त अहिले अरू पार्टीले पनि गतिविधि सुरु गरे। यसको त अगुवा त एमाले हो नि त। केपीओलीको अहङ्कारमा एमाले रक्षात्मक अवस्थामा पुग्यो। छोडिदिनुहोस् उहाँको कुरा, व्यक्तिगत कुरा भन्दा पनि यो पार्टी कुनै व्यक्तिको होइन के। यो पार्टीमा उहाँ एउटा अध्यक्ष हो, ल उहाँलाई हामीले अध्यक्ष मान्नुपर्छ। अहिले आजको मितिसम्म उहाँ अध्यक्ष हुनुहुन्छ होइन। भोलि मान्ने कि नमान्ने? भोलि त महाधिवेशनले फैसला गर्दैछ। महाधिवेशनले फैसला गर्यो, उहाँ फेरि अध्यक्ष जित्नुभयो, उहाँले अध्यक्ष मान्ने परिहाल्यो होइन। चाहे पनि नचाहे पनि त उहाँले त अध्यक्षता मान्नु परेन। अध्यक्ष जित्नको लागि उहाँले विधानै संशोधन गरिसक्नुभयो होइन। आफ्नो नजिकका शक्तिशाली मान्छेले छोडेर भाग्लान् भनेर। अब त्यसको प्रभाव त ईश्वर पोखरेलको समूहमा पुग्लान् भनेर। ठिक छ। तर अब मैले भन्न खोजेको के अरे, उहाँ चाहिँ अध्यक्ष हो, उहाँ अध्यक्षको भूमिकामा हुनुहुन्छ, महत्त्वपूर्ण धेरै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ होइन। र कुनै पनि पार्टीको फर्स्ट म्यानको भूमिका महत्त्वपूर्ण नै हुन्छ होइन। अब त्यसलाई हामीले अब यो ईश्वर पोखरेलको प्यानललाई विद्या भण्डारीको ब्याकफोर्सले कति काम गर्ला त्यो मलाई थाहा छैन। तपाईँलाई कति काम गर्ला? सुन्नुहोस् न, त्यो ब्याकफोर्स अब विद्या भण्डारी त अहिलेसम्म त उहाँ त कहीँ पनि अब यो क्याम्पेनमा, यो महाधिवेशनको क्याम्पेनमा त कहीँ पनि देखिनु भएको छैन।
अनि कसरी ब्याक फोर्स भित्री खेलाडी त विद्या भण्डारी हो हैन ईश्वर पोखरेलको ब्याक फोर्स हैन ब्याक फोर्स अब नैतिक होला मोरल सपोर्ट होला अब हैन त्यो बेग्लै कुरो हो तर यो त कस्तो छ भने ईश्वर पोखरेल आफै पनि सक्षम उम्मेदवार हो हैन ईश्वर पोखरेल उहिले अध्यक्ष बन्नुपर्ने मान्छे होइन ईश्वर पोखरेल उहिले हुनुपर्ने हो नि त मान्छे उस्तै कुरा गरे भने तपाईहरु समेत अध्यक्ष बनेर हिँडिसक्नु पर्ने हो हैन मैले भन्न खोजेको अहिले यो जेएनजीको विद्रोहको मुख्य कारण भनेको पार्टीमा पुस्तान्तरण हस्तान्तरण पनि होइन त्यो पनि हो एउटा नारा त्यो हो र सबभन्दा ठुलो नारा उनीहरूको अब सुशासनका कुरा नै हो सुशासन थियो समय सञ्जाल थियो तर ओली केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको सक्रिय राजनीतिको निष्क्रियताको माग पनि हो इरिटेसन भयो अनुहार अब त्यो ठिकै हो अब त्यो चाहिँ अब एउटै अनुहार अब जतिखेर पनि अब त्यही देखिरहेछन् अनि त्यहाँबाट सोचेको अनुसार सोचेको जस्तो चाहिँ परिवर्तन नहुँदाखेरि मान्छेमा इरिटेसन आउनु स्वाभाविक पनि हो र यसलाई के गर्नु पर्थ्यो भने अब जस्तै यो खास गरेर संविधान बनेदेखि यो भनौँ न 2072 को संविधान बनेदेखि यो तीनटा व्यक्तिमा घुम्यो क्या हैन तीनटा व्यक्तिमा घुम्यो अब पालो आलो पालो कहिले ऊ हुन्छ कहिले ऊ हुन्छ अब त्यसले भन्दिनुस् न म्युजिकल चेयर बनाए प्रधानमन्त्री मैले भनेको अब मतलब कहिले उसँग गठबन्धन गर्ने कहिले अर्कोसँग गठबन्धन गर्ने अनि घुमी अनुहार उहिरह्यो हैन अनुहार उहिरह्यो तर होइन केही नभएको त होइन है फेरि अब तपाईँले केही भएन भन्ने कुरो त अब नगर्नुहोस् तर अपेक्षा अनुसार भएन यति भनौँ न आशा धेरै थियो आशा अनुसार भएन केही भएन भन्ने कुरा गर्नुहुन्छ बहुदल आउँदाखेरि कति मेगावाट बिजुली थियो हैन आज कति मेगावाट बिजुली पुगेको छ त्यति बेला कति हजार किलोमिटर बाटो थियो आज कति लाख किलोमिटर बाटो बनेको छ हैन हामीसँगै विकासमा अगाडि बढेका देशहरू विश्वमा कायापलट गरिसकेका छन् हाम्रो देशमा चाहिँ भ्रष्टाचारले मात्रै कायापलट गरेको छ भ्रष्टाचारको कारण मात्रै होइन तर भ्रष्टाचारको अरु फ्याक्टरमा एउटा फ्याक्टर यो होला हैन अब त्यसैले इरिटेसन अहिले नयाँ पुस्ता इरिटेसन भएको कारण पनि त्यो हो तर त्यो मात्रै हैन हुन के पर्थ्यो भने जस्तै नेताहरू निष्ठावान हुनुपर्छ कर्मचारी ब्युरोक्रेसी भनेको प्रोफेसनल हुनुपर्छ दुईटै भएन क्या नेपालमा त्यो बिगारेको अनि सुन्नुहोस् न यो दुईटै भएन त्यो बिगारेको त्यो त राजनीतिले हो राजनीतिले बिगार्दिएको यसलाई सच्याउनु पर्ने कसले सच्याउँछ भन्दा यो कुरो सच्याउने राजनीतिले हो तर हैन अब राजनीतिले के गर्नुपर्छ भन्दा नेता पोलिटिकल पर्सनहरू इमानदार हुनुपर्छ निष्ठावान हुनुपर्छ त्यही भएन हैन र ब्युरोक्रेसी चाहिँ प्रोफेसनल हुनुपर्छ अब प्रोफेसनल तिनीहरू पनि भएनन् प्रोफेसनल त के अब कसको सरकार आउँछ अनि कसरी बनाउनु यो मुलुकमा जेएनजी विद्रोह हुनुको मुख्य कारण राजनीतिक नेतृत्व छँदैछ ब्युरोक्रेसी र अदालत पनि हो मान्नुस् या नमान्नुस् खाएर अब त्यो पनि अब देखिएको छ खाएर ठिकै छ यसका धेरै फ्याक्टरहरू किनकि म कुनै जनाउनेको पक्षमा त होइन तर निशाना प्रष्ट देखिन्छ अब समय धेरै नहोला मैले यो विषयमा एउटा कुरो मात्रै भनिहाल्छु कुनै पनि मुलुकको विकास हुनको लागि हेर्नुहोस् लय पक्रनको लागि अब एउटा यो सबभन्दा पहिलो कुरो यो सिस्टममै सुधार हुनुपर्छ क्या त्यो व्यक्ति मात्रै फेरिएर हुँदैन पहिला कुरो सिस्टममै सुधार हुनुपर्छ र सिस्टममा सुधार हुने भनेको त भनौँ न प्राइम मिनिस्टरदेखि लिएर अब तलसम्म पोलिटिकल लेभलमा अब मुख्य सचिवदेखि लिएर अब तलसम्म अब ब्युरोक्रेसी लेभलमा यो सबैको यो कार्यशैलीदेखि लिएर मनोभावनादेखि लिएर त्यसका चाहिँ धेरै कुराहरूमा सुधार हुनुपर्छ र बल्ल लय पक्रिन्छ अनि मात्रै भन्छ त्यसो भएको हुनाले अब खाली अब यो जेएनजी विद्रोहलाई तपाईको पार्टीका के नेताले आतंककारी भन्छन् अवसर चुनौतीका साथमा आएको अवसर भनेर बुझ्नु पर्यो अब यसो हो यो विद्रोह पनि नभनौँ यसलाई त मैले त पर्व भन्छु हेर्नुहोस् यो जेएनजी पर्व हो जस्तै कोत पर्व भण्डारकाल पर्व जस्तै यो पर्व हो क्या यो विद्रोह होइन विद्रोह भनेको त त्यो सभ्य भाषा हो हेर्नुहोस् त्यो चाहिँ प्रोग्रेसिभ कुरो हो त्यससँग कसैले विद्रोह गर्छ भने त्यसभित्र उद्देश्य हुन्छ सरकारले अपनत्व लिइसक्यो जेएनजी विद्रोह भने अपनत्व लिइसक्यो सरकारले सम्झौता गरिसक्यो सरकारले लियो त्यो बेग्लै कुरो तर पोलिटिकल भाषामा मैले एउटा शब्दै प्रयोग गर्दाखेरि अब यसलाई चाहिँ विद्रोह मैले त भन्दिनँ मैले त जेएनजी पर्व भन्छु र यसले खालि के भयो भन्दाखेरि त्यो आक्रोश पैदा गर्यो
तर त्यसको उद्देश्य के हो भन्ने कुरा क्लियर गरेन। उद्देश्य के हो म भन्दिउँ, यो मुलुकलाई थितिमा लाने हो, देश बनाउने हो, थितिमा लाने खालको खोइ त नेतृत्व, भ्रष्टाचारलाई पाता कसेर हत्या लगाउने हो हैन। जेनजीका नेतृत्व खोइ त थितिमा उमेर समूह उनीहरूले देखाइदिने हो। त्यही भएर यो पर्व भन्छु कि मैले, यसलाई पर्व भनेको कारण के हो भन्दाखेरि यससँग कुनै त्यस्तो प्लानिङ पनि थिएन, केही पनि थिएन। आक्रोश थियो, आक्रोश पर्व उनीहरू भनौँ न एउटा आयोजना गरे, अरू खेले। अब यसो भन्छ तपाईँहरूको महाधिवेशन पछाडि पार्टी फुट्दैन। प्रचण्ड र माधवले भविष्यवाणी गरिसके, प्रचण्डले चलाएको हो हाम्रो पार्टी, त्यसै भन्छन्। त्यो भन्नेले त भनिहाल्छ नि, बाहिरका मान्छेले के भन्छन्, के भन्छन्। पार्टी कसरी फुट्छ, किन फुट्छ, के को लागि फुट्छ? भित्रभित्र गम्भीर प्रकृतिको छलफल भइसक्यो। पढ्दैन। भोलिका दिनमा नेपाली कम्युनिस्ट पार्टीको सदस्य भयो भनेर सुन्नु पर्ला हामीले। नेपाली कम्युनिस्ट पार्टी किन जाने? मैले बनाएको एमाले पार्टी छोडेर म नेपाली कम्युनिस्ट पार्टी खोज्दै जाउँ? यसलाई सुधार्ने हो नि, यसैले बनाउने हो नि। मेरो आफ्नो घर अहिले अलिअलि कहीँ इधर उधर भएको छ भने त्यसलाई ठिकठाक पार्ने त हो नि। फेरि यही घरलाई हामी घरै छोडेर अनि अर्का जिन्दगीभरि एमाले बनाउने, अनि त्यस पछाडि चाहिँ महाधिवेशन पछाडि अनि अब कसैले पद पाएन भने अनि फुट्छ, हरेक महाधिवेशन पार्टी फुट्छ, त्यस्तो हुँदैन। प्रचण्ड र माधव नेपालले धुप हालेर बसेका छन्, पूजाआजा गरिसके। छोड्दिनुहोस् त, विद्या भण्डार ईश्वर पोखरेलको साथ रहन्छ यसको लागि खाएर। अब त विद्या भण्डारी त हाम्रै भनौँ न हाम्रै विगतको उपाध्यक्ष हो, उहाँको कुरा नगरौँ न त। उहाँ त हाम्रै मान्छे हो, हाम्रै प्रोडक्सन हो भनेको मतलब एमालेको प्रोडक्सन हो, एमालेको उपाध्यक्ष हो हैन। बिचमा त उहाँलाई त पार्टीले खटाएर चाहिँ राष्ट्रपति बनायो। उहाँ त फेरि एमालेकै नेता बन्न सक्नुहुन्छ, फेरि यी सक्रिय राजनीति पनि गर्न सक्नुहुन्छ भोलिका दिनमा। एमाले फुट्दैन 100%। ल लेखेर फुट्दैन। कोही बाहिरिन सक्छन्, होइन बाहिरिने त अब उमेरको कारणले बाहिरिने, पार्टी छोड्न बाध्य हुन सक्छन्। कसले बाध्य पार्छ? केपीओलको विपक्षमा प्रतिस्पर्धा गरेको हुनाले प्रतिस्पर्धा गर्न पाइँदैन। जनता बोझले जनवादले प्रतिस्पर्धा पार्टीमा ओली विरुद्ध गर्न त्यस्तो हुँदैन के। त्यो त अब त्यो तपाईँहरू बडा आतंकित हुनुहुन्छ हाम्रो अध्यक्षबाट। हामी आतंकित छैनौँ, हामी आतंकित जहाँ नागरिक त्यही भन्छन्, आम बस त्यही भइरहेछ। अनि त्यस्तो होइन। अर्को प्रश्न के भन्दाखेरि फागुन 21 निर्वाचन हुन्छ, नहुन सक्छ। भयो भने अलि ढिलो होला। भयो तपाईँ सङ्घमा प्रतिस्पर्धा गर्ने कि फेरि प्रदेशमा? त्यो त पार्टीले गर्ने कुरा हो। तपाईँको इच्छा के छ? इच्छाको कुरो हुँदैन। हेर्नुहोस्, म आजसम्म प्रतिस्पर्धा गर्ने हो नि निर्वाचन होइन। म जुनसुकै पोस्टमा प्रतिस्पर्धा गर्न म सक्षमता राख्छु। अनि किनभने म सेन्ट्रल पार्लियामेन्ट मेम्बर पनि जितेरै भएको, म कुनै समानुपातिकमा लाइन लगाएर मैले नाम लेखाउने मान्छे पनि होइन। म अहिले पनि त्यो दाबी गर्दिनँ समानुपातिकवाला। म जति बेला पनि म इलेक्सनै फेस गर्न सक्ने योग्यता राख्छु के। त्यसो भएको हुनाले चाहिँ अब योग्यता क्षमताको हिसाबले अथवा चुनावै फेस गर्ने हिसाबले म माथि पनि जान सक्छु, तल पनि जान सक्छु। तल भनेको प्रदेश। केपी ओलीको अनुहार लिएर चुनावमा जान सक्ने हिम्मत एमाले राख्ला? अब यसो छ अब केपी कमरेडको बारेमा, अध्यक्ष कमरेडको बारेमा यो महाधिवेशनको सन्दर्भमा अब यो महाधिवेशनले फैसला के गर्छ, भोलि कसलाई अध्यक्ष बनाउँछ हैन। अब त्यस पछाडि बल्ल अनि अर्को मलाई बोलाउनु होला, अनि त्यस पछाडि म त्यसको जवाब दिन्छु। अब ईश्वर पोखरेलले स्वयं भनिसक्नुभयो ठुलो क्षति हुन सक्छ, पार्टीलाई क्षति हुन सक्छ, सोचे जस्तो निर्वाचनको परिणाम आउन सक्दैन, अवस्था जटिल छ। केपी ओलीको नेतृत्व स्वीकार्न अथवा केपी ओलीलाई निर्वाचनमा अनुहार जनताले अथवा यो उमेर समूहले देख्न नसक्छन्, चाहिरहेका छैन। तपाईँहरूको अधिवेशन भइरहेछ, के अरे चाहिँ यहाँ जेएनजीहरूले तपाईँलाई सचेत गराइरहेछन्। एमाले आफ्नो नेतृत्व छान्दाखेरि सचेत होस्, भोलिका दिनमा उसले धिक्कार गरी भनेर पश्चाताप गर्ने दिन नआओस् भनिरहेछन्। अनि त्यस्तो होइन, त्यस्तो होइन। अब ठिक छ, उहाँले शैली सुधार्नुपर्छ, अध्यक्षले। अब जस्तै एक दुईवटा कुरा अझै पनि भन्नुभयो नि, म बोल्छु, त्यसपछि महाधिवेशन समापन हुन्छ। हो यस्ता जुन शैलीहरू छन् नि, अब त्यो चाहिँ अब उहाँले सुधार्न पनि पर्छ। अलि भनौँ न त्यसलाई के बोल्दाखेरि सबैको प्रिय भइन्छ त्यो हिसाबले भाषा प्रयोग गरिदियो भइहाल्यो नि। उहाँको चाहिँ अलिकता अब खरोपना छ, बोल्नुहुन्छ, कडा प्रतिक्रिया दिनुहुन्छ, यसमा शैली सुधारिदियो त भइहाल्यो नि।
अब त्यसो भएको हुनाले चाहिँ अब त्यस्तो अब उहाँ भनौँ न उहाँको नेतृत्व हुँदैमा एमाले जिरोमा झर्ने त्यस्तो चाहिँ होइन फेरि। भनेपछि एमाले को तपाईँ जस्तो नेतृत्वले केपी ओली आगामी निर्वाचनमा केपी ओलीकै नेतृत्वमा एमाले जाँदाखेरि पनि कुनै पनि पार्टीलाई क्षति पुग्दैन भन्ने तपाईँको विश्वास छ? विश्वास नभएर त हामी अब यहाँ चाहिँ परिवर्तनको पक्षमा लागिरहेछौँ होइन। तर सवाल के हो भन्दाखेरि ल ठिक छ, हाम्रो प्रयत्न त के छ भन्दाखेरि नेतृत्व परिवर्तन गर्ने नै हो। नेतृत्व परिवर्तन गर्ने नै हो यो महाधिवेशनमा। यो महाधिवेशनले गर्छ भन्ने मलाई विश्वास छ। यो महाधिवेशन ऐतिहासिक महाधिवेशन हुन्छ, गर्छ। तर अब महाधिवेशनको फैसला जे आउँछ त्यसलाई त मान्नुपर्ने हुन्छ। एउटा प्रश्न, केपी ओलीले हार्ने अवस्था, ईश्वर पोखरेल जित्ने अवस्था रह्यो भने एमाले के हुन्छ? राम्रो हुन्छ। ईश्वर पोखरेल जित्दैमा के पार्टी बिग्रिन्छ र? ईश्वर पोखरेल जित्नुभयो भने पार्टी धेरै राम्रो हुन्छ, धेरै राम्रो। सामूहिकतामा चल्छ, सामूहिक नेतृत्व स्थापित हुन्छ र त्यस पछाडि एउटा उत्साह पनि आउँछ, ठुलो उत्साह आउँछ र पार्टी तीव्र गतिमा अगाडि बढ्छ। र अहिलेको अहिले यो जनजीवन आन्दोलन पछाडिको जुन एउटा परिवेश निर्माण भएको छ, अब यसलाई छिटो चिर्न सकिन्छ र रिभाइभ हुन्छ। त्यति मात्रै नभएर अब अन्य वामपन्थी दलहरूसँग सहकार्य सहज पनि हुन्छ। भनेपछि नेपाली कम्युनिस्ट पार्टीसँग एकता हुन्छ? त्यो त अहिले म भन्दिनँ होइन। नेपाली कम्युनिस्ट पार्टीसँग नै अहिले भर्खरै एकता भइहाल्छ भन्ने कुरो त अब अहिले भर्खरै त मैले भन्दिनँ। तर एउटा कुरा के हुन्छ भन्दाखेरि ईश्वर पोखरेलको नेतृत्व भोलि स्थापित भयो भने विभिन्न खेमामा रहेका वामपन्थीहरूसँगको भनौँ न सहकार्यको बाटो चाहिँ अलि सहज हुन्छ र आउने इलेक्सनमा वामपन्थी पार्टीहरूको बढोत्तरी हुन्छ, राम्रो हुन्छ। ईश्वर पोखरेलले चुनाव यो पार्टी अध्यक्ष एमालेको पार्टी अध्यक्ष बन्ने अवसर प्राप्त गर्नुभयो भने वामपन्थीहरूको चाहिँ चुनावी गठबन्धन र सहकार्य हुन सक्छ। किनभने अब हाम्रो पनि चाहना के हो भन्दाखेरि यो कुनै पार्टीगत चाहना भन्दा पनि मुलुकको चाहना नै पार्टीगत चाहना हुनुपर्छ भन्ने हो हाम्रो। अहिले समग्र वामपन्थीहरूको थ्रेसहोल्ड हेर्दाखेरि अथवा भनौँ न यो सबै अभिमत हेर्दाखेरि साँच्चै सबै ल ठिक छ, पार्टी एक नहुन सक्छ, पार्टी एकता नै गर्नुपर्छ भन्ने पनि कुनै जरुरी छैन। नेपाल प्रचण्डले त भनिसक्नु भएको छ, भनिसकेका फेरि उहाँहरूले अब व्यक्तिको कुरामा मात्रै अब व्यक्तिले गर्ने हो र त्यो त पार्टीले गर्ने होला नि त। अब उहाँहरूको बुझाइमा गठबन्धन हुन सक्छ चुनावमा हुन्छ, एकदम बकाइदा हुन सक्छ। त्यति बेला यो महाधिवेशनको रिजल्ट अनि यदि नेतृत्व परिवर्तन भयो र ईश्वर नै अध्यक्ष हुनु भयो भने म दाबीका साथ भन्छु कि अब आउने इलेक्सनमा चाहिँ पार्टी एकता होला नहोला त्यो त अब अलि पछिको कुरा हो। त्यसमा त अब सिद्धान्त मिलाउनु पर्यो, कार्यक्रम मिलाउनु पर्यो, धेरै कुरा नेतृत्व मिलाउनु पर्छ, अनेक लफडा हुन्छ। तर चुनावी गठबन्धन त बकाइदा हुन सक्छ नि त। अब यसमा कुनै अब धेरै इब्बट हुँदैन त्यहाँ। तपाईँको यति भनाइले भोलि चुनावमा असर पर्न सक्छ? कुन ईश्वर पोखरेललाई लाभ हुन सक्छ? लाभ हुन सक्छ। लाभैको लागि त मैले बोल्दैछु त, कहाँ मैले घाटाको लागि बोल्दैछु? मैले त परिवर्तनको पक्षमा कुरा गर्दैछु नि त। मैले बुझेँ। त्यो खालको तपाईँहरूको पोखरेल समूहमा यो खालको छलफल भइरहेछ? अब समूहगतै हामीले त्यस्तो अब त्यति धेरै छलफल त अहिले गरिभएका छैनौँ होइन। तर पनि अब अहिलेको प्रतिनिधिहरूको यसो मैले टोन बुझ्छु, सबैले चाहिँ परिवर्तन खोजेका छन् क्या। महाधिवेशन प्रतिनिधिहरूले परिवर्तन यसो तपाईँले मूल्याङ्कन गरिरहनु भएको छ, परिवर्तन खोजिरहेछन्। किनभने मान्छे परिवर्तनको पक्षधर हुन्छ नि त, परिवर्तनकै पक्षधर हुन्छ, राम्रो होस् भन्ने चाहना राख्छ। केपी बा आई लभ यु भन्छन्, केपी बा म झोले हो भन्छन्। होइन अब आई लभ यु भन्नु त नराम्रो त होइन, आई हेट यु भन्नु पो नराम्रो हो। आई लभ यु एमालेको हैसियतको तपाईँले राम्रो हुन्छ भन्नुभयो त। आगामी निर्वाचनमा एमाले रक्षात्मक अवस्थामा पुग्छ, सकिन्छ, चौथो दल हुन्छ भनेर भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ? त्यस्तो हुँदैन। एमाले फेरि पनि भनौँ न
सबै पार्टीभन्दा उत्कृष्ट अङ्क ल्याउँछ अनि अब आउने इलेक्सनमा हैन र अब ठिक छ अब बहुमत ल्याउँछ कि ल्याउँदैन त अहिले त भन्न सकिएन हैन तर उत्कृष्ट अङ्क ल्याउँछ अरू राजनीतिक दलभन्दा उत्कृष्ट अङ्क ल्याउँछ नेपाली कम्युनिस्ट पार्टीको तारो पनि एमाले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको तारो पनि एमाले कुलमान घिसिङको त कुरै छोडौँ बालेन शाहको त कुरै छोडौँ हर्क साम्पाङको कुरै छोडौँ गोपी हमालको कुरै छोडौँ यस्तो अनि फेरि अहिले एमालेलाई आन्तरिक होइन बाह्य शक्तिहरूले पनि रुचाएका छैनन् भनेर तपाईँहरू भन्दै हुनुहुन्छ यस्तो बेलामा एमालेको परिणाम त्यही भएर हामीले नेतृत्व परिवर्तन खोजेको कारणै यही हो नेतृत्व यदि यो महाधिवेशनमा हामीले नेतृत्व परिवर्तन गर्न सक्यौँ भने यो धेरै कुरा हामीले मिलाउन सक्छौँ धेरै कुरा मिलाउन सक्छौँ जुन खालेले भनौँ न अब एमालेलाई अथवा एमाले भन्दा पनि अझ पार्टी अध्यक्षलाई बेसी तारो बनाउने र सँगसँगै एमालेले जुन तारो बनाउने जुन शक्तिहरू छन् अथवा जुन प्रवृत्ति देखिएको छ त्योसँग अहिलेको यो महाधिवेशनले यदि नेतृत्व परिवर्तन गर्न सफल भयो भने हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ र मुलुकलाई फेरि लयमा म तपाईँले भनौँ अन्तिममा यो 2074 सालको जब हामीले केन्द्रमा र प्रदेशहरूमा एमालेले जब सरकार बनाए नि त्यति बेला मात्रै हो कि नेपालको चाहिँ आर्थिक वृद्धि दर तपाईँको 7% पुगेको थियो क्या त्यति बेला मात्रै 74-75 को उसमा कोभिड आएपछि त फेरि स्वाटै फल डाउन भइहाल्यो त्यही बेला मात्रै हो कि त्यति बेला 7% को दरले चाहिँ हाम्रो आर्थिक वृद्धि दर भयो हेर्नुहोस् जबकि कुनै पनि मुलुक 10 वर्षमा त्यो लयमा पुग्नको लागि मिनिमम 10% 9-10% को दरले चाहिँ आर्थिक वृद्धि दर यो बस मैले धेरै पठन गरिसकेको छु खै अन्तिममा चाहिँ ठ्याक्कै यही बेलामा गिरिबन्धु टी स्टेट कुरा आइरहेछ केपी ओली गिरिबन्धु टी स्टेटमा फस्दैछन् भनेर एमालेको महाधिवेशनको मुखमा मध्य भागमा यो चर्चा आजदेखि व्यापक भइरहेछ ठिक छ अब त्यो त कानुनी कुरा हो हैन अब कानुनले अब जे आउँछ कानुनले जे गर्छ त्यो कुरो त सबैले मानिदिनुपर्छ मैले त अघि नै भने नि कानुनले जे भन्छ त्यो गर्नुपर्छ त्यो त्यसलाई पुनर्स्थापना गर्दिन भन्यो भने मान्नुपर्छ चुनावमा भने पनि जानुपर्छ हामीले मानेकै छौँ नि अदालत भनेर भाषण गर्न छोड्नुपर्छ अब हैन सुन्नुहोस् न अब यो अदालतको विरुद्धमा हामीले एमालेले कहिले बोलेको छ कहिले पनि बोल्दैन अदालतको जे निर्णय हुन्छ असन्तुष्टि होला आफूले भनेको जस्तो नहोला तर अवज्ञा त हामीले कहिले पनि गरेका छैन अदालतले जे निर्णय गर्यो त्यो कुरो त हामीले मान्दै आएका त छन् अन्तिममा के भन्नु छ यो महाधिवेशनको मुखमा यो महाधिवेशन मध्य भागमा छलफल गरेर अब यो महाधिवेशनले राम्रो गर्छ नेतृत्व परिवर्तन गर्छ र फेरि नयाँ ऊर्जाका साथ नेकपा एमाले अगाडि बढ्छ ठ्याक्कै समय सक्यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी नेकपा एमालेको महाधिवेशन र त्यस उपर उठेका विविध प्रसङ्गहरू र सरकारसँगै एमालेको महाधिवेशनमा जोडेका महत्त्वपूर्ण विषय र मुद्दामा केन्द्रित रहेर छलफल गर्यौं आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य बैजनाथ चौधरी आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार